हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपालमा सामान्यतया जुलाईदेखि सेप्टेम्बर अन्तिमसम्म फ्लू सङ्क्रमण बढ्ने गरेको तथ्याङ्क छ। फेब्रुअरीदेखि मार्च र जुलाईदेखि सेप्टेम्बरलाई फ्लूको सिजन मानिन्छ। तर यो वर्ष अझैसम्म पनि फ्लूको जस्तै लक्षण लिएर अस्पताल पुग्ने बिरामीको सङ्ख्या नघटेको चिकित्सकहरू बताउँछन्। मौसम परिवर्तन भएसँगै रुगाखोकी तथा फ्लूको लक्षण देखिन थालेको छ। फ्लू सङ्क्रमणको कारण, रोकथामबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। देशका ठुला अस्पतालहरूमा पछिल्लो समय कोभिडका बिरामी न्यून हुँदै गइरहेका छन्। सङ्क्रमण दर घट्दै गए पनि अस्पतालहरूमा पछिल्लो समय पोस्ट कोभिडको लक्षण लिएर पुग्नेहरू बढ्दै गएका छन्। यस्ता बिरामीले खोकी लागिरहने, श्वास प्रश्वासमा समस्या हुने, महिनौसम्म स्वाद थाहा नपाउने वा एक प्रकारको गन्ध नियमित महसुस गरिरहेको बताएका छन्। दीर्घरोग भएका कोभिड सङ्क्रमितहरूमा यो जोखिम अझै बढी छ। पोस्ट कोभिडको लक्षण र उपचारबारे वरिष्ठ फिजिसियनसँग संवाद गरेका छौँ। त्यो संवाद पनि हामी प्रस्तुत गर्नेछौँ। साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। नेपालमा सामान्यतया जुलाईदेखि सेप्टेम्बर अन्तिमसम्म फ्लू सङ्क्रमण बढ्ने गरेको तथ्याङ्क छ। फेब्रुअरीदेखि मार्च र जुलाईदेखि सेप्टेम्बरलाई फ्लूको सिजन मानिन्छ। तर यो वर्ष अझैसम्म पनि फ्लूको जस्तै लक्षण लिएर अस्पताल पुग्ने बिरामीको सङ्ख्या नघटेको चिकित्सकहरूको भनाइ छ। मौसम परिवर्तन भएसँगै रुगाखोकी तथा फ्लूको लक्षण देखिने गर्दछ। मौसमी फ्लू भने इन्फ्लुएन्जा भाइरसको कारणले हुने गर्दछ। यसमा अचानक ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने तथा खसखस हुने गर्छ। अलि बढ्दै गयो भने सास फेर्न अप्ठ्यारो हुन सक्छ। सबै खालका फ्लू मानिसबाट मानिसमा सर्ने भएकोले परिवारको एकजनामा सङ्क्रमण भएपछि
परिवारलाई सङ्क्रमित हुने जोखिम हुने चिकित्सकहरूको भनाइ छ। बालबालिका, 65 वर्षमाथिका ज्येष्ठ नागरिक, मृगौला प्रत्यारोपण गरेका, दम रोगी, गर्भवती, दीर्घरोगी, मधुमेह भएकाहरूमा यसले जटिल रूप लिने र गम्भीर रोगीहरूको मृत्यु समेत हुने सम्भावना रहन्छ। जोखिम समूहका व्यक्तिमा देखा परेमा घरमा बस्नुको सट्टा अस्पताल पुगेर उपचार गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। पश्चिमा मुलुकमा वर्षको एक पटक मात्र आउने यस्तो फ्लू नेपाल तथा भारतमा भने वर्षको 2 पटक देखिन्छ। गर्मी तथा मध्यम हावापानी भएकोले मौसमी फ्लू जाडो सुरु हुने बेलामा र जाडो सकिँदै जाने क्रममा देखिने गरेको छ। व्यक्तिगत सफाइमा विशेष ध्यान दिएमा फ्लूको सङ्क्रमणबाट बच्न सकिन्छ। सङ्क्रमित व्यक्ति एकल कोठामा बसेर उपचार गर्ने र अरू व्यक्तिको सम्पर्कमा नजानाले सङ्क्रमणबाट बच्न सकिने चिकित्सकहरूको भनाइ छ। यसका लागि बाहिर निस्कँदा अनिवार्य मास्क प्रयोग गर्दा मौसमी फ्लूबाट बच्न सकिन्छ। मौसमी फ्लूमा देखिने मुख्य समस्या रुगाखोकी लाग्ने, ज्वरो आउने, घाँटी दुख्ने लगायत रहेको चिकित्सकहरूको भनाइ छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्कार, मेरो नाम अर्चना श्रेष्ठ हो र म चाहिँ अहिले काठमाडौँ विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा काम गरिरहेको छु र आज जीवनशैलीको बारेमा चाहिँ थोरै जानकारीहरू दिनेछु। स्वस्थ जीवनशैलीको लागि दुईटा कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ पोषणयुक्त खाना र अर्को चाहिँ शारीरिक व्यायाम। पोषणयुक्त खाना भन्नाले चाहिँ हामीले ब्यालेन्स डायट पनि भन्छौँ र त्यसमा धेरै प्रकारको खानाहरू पर्छ र अहिले धेरै अनुसन्धानहरूबाट पनि हामीले जानिसकेका छौँ कि कस्तो खालको खाना चाहिँ स्वस्थकर हुन्छ र कस्तो खालको खाना चाहिँ स्वस्थकर हुँदैन। स्वस्थकर खानामा चाहिँ सबैभन्दा अग्रम स्थानमा चाहिँ यो फलफुल र सागसब्जीहरू नै पर्छ। तरकारी सागसब्जीहरू नै पर्छ र तरकारी सागसब्जी चाहिँ हामीले दिनको 5 छाक चाहिँ खानुपर्ने हुन्छ। एकै छाकमा दुईचोटि गर्दा पनि हुन्छ, त्यसमा आलु चाहिँ पर्दैन। र अर्को चाहिँ साबुत अन्न भन्छौँ हामीले, जुन चाहिँ यो हाम्रो अहिले चाहिँ हामीले बजारमा पाउने सेतो चामल होइन, सेतो यो मैदाको जुन खानेकुराहरू त्यो चाहिँ एकदमै अस्वस्थकर खानेकुराहरू हो। र स्वस्थकर खानामा चाहिँ साबुत अन्न, खैरो चामलको भात भयो, त्यसमा होइन आटाकोले बनेको खानेकुराहरू, आटाको रोटीहरू, अनि त्यो चाहिँ स्वस्थकर खानेकुराहरूमा पर्छ। र अर्को चाहिँ धेरै चिनी भएको खानेकुराहरू र पेय पदार्थहरू जस्तै कि यो कोक फ्यान्टाहरू जुन अहिले बजारमा हामीले देखिरहेछौँ, त्यसमा पनि एक बोतल कोकमा अथवा फ्यान्टा पेप्सीमा चाहिँ 6 देखि 8 चम्चासम्म चिनी हुन्छ। अनि चिनी पनि हाम्रो लागि चाहिँ एकदमै नकारात्मक असर गर्छ। र अर्को चाहिँ जुन शारीरिक व्यायामको कुरा गरेँ, शारीरिक व्यायाम भनेर चाहिँ त्यो जिमखानामा गएर व्यायाम गर्नु पर्दैन। हामी चाहिँ आफ्नो जीवनशैली चाहिँ सक्रिय बनाउनु पर्ने हुन्छ। जस्तै यसमा चाहिँ हामीले एक हप्तामा 150 मिनट जति चाहिँ
ठिक्क लेभलको चाहिँ शारीरिक व्यायाम गऱ्यो भने चाहिँ त्यसमा छिटो छिटो हिँड्ने होइन उठबस गर्ने अथवा डोरी खेल्ने अथवा बिहान अथवा बेलुका मर्निङ वाक इभिनिङ वाकहरू गर्ने र यो शारीरिक व्यायाम भन्ने कुरा चाहिँ बिहान उठेरै गर्नुपर्छ भन्ने पनि जरुरी छैन कुनै पनि समयमा आफूलाई पाएको पर्ने समयमा गर्दाखेरि चाहिँ हुन्छ। जीवन तिमी सामान लिन जाने भने होइन अझै गएको छैनौ? कस्तो जिउ दुखिरहेछ भने आज अलिक गाह्रो पो भइरहेछ त। ल के भयो त अचानक? बिहानसम्म त ठिकै थियो त। बिहान अलिअलि सुरु भएको थियो अहिले त अलिक बढी नै हुन थाल्यो। ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, रुगा लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गराउनुहोस्। कतै तिमीलाई तिमी पनि कहिलेकाहीँ यस्तो भइहाल्छ नि। अब यति हुँदैमा कोरोना भन्न कसरी मिल्छ भन त? के थाहा अहिलेको भाइरसको त लक्षण पनि कति धेरै छ रे अनि पहिलाको भन्दा संक्रामक र कडा पनि छ रे। तिमी झन् डर नदेखाउ न मलाई। सामान्य दुख्या हो के केही भएको छैन। यो बेला डर देखाउने भन्दा पनि जाँच गरेर ढुक्क हुने बेला हो। बरु गएर जाँच गरेर आऊ न। पर्दैन के। हेर यदि तिमीलाई कोरोना लागेको भए तिमी हामी सबैलाई खतरा भयो अनि पुरै परिवार नै जोखिममा भयो। के तिमीलाई हाम्रो माया लाग्दैन? हुन्छ अब तिमीले भनेपछि मान्नै पर्यो नि। समयमै परीक्षण गरी रोगको पहिचान भयो भने आफूसँगै आफ्नो परिवारलाई पनि कोरोनाबाट बचाउन सकिन्छ। तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ। सतर्क रहौं, सुरक्षित रहौं। नमस्कार, म प्राध्यापक डाक्टर सबिना भट्टराई, छाला तथा यौन रोग विशेषज्ञ। र स्वास्थ्य भनेको के हो त? शरीरमा स्वास्थ्य रहनलाई के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म जानकारी दिन चाहन्छु। र स्वास्थ्य भनेको चाहिँ एउटा पोजिटिभिटी, जहिले पनि एउटा ऊर्जा होस् शरीरमा। र यो गर्नको लागि चाहिँ आई थिङ्क खानाहरू चाहिँ हामीले नियमितपूर्वक कम भए पनि पौष्टिक पदार्थयुक्त खानाहरू खाने, व्यायाम आफ्नो शरीरमा व्यायामहरू इन्कर्पोरेट गर्ने, जति मिनट भए पनि एटलिस्ट आफ्नो शरीरमा व्यायाम राख्दा पनि ठिक हुन्छ। र नेगेटिभिटी अथवा यो ऊर्जा पनि नेगेटिभ ऊर्जा चाहिँ हाम्रोबाट निकाल्नुपर्छ। सकेसम्म तनावहरू कम लिने बानी बचाल्नु पर्यो, किनकि अहिलेको होडबाजीको टाइम, अहिलेको एकदम एक्टिभ जीवनमा त स्ट्रेस कसलाई हुँदैन त? तर स्ट्रेसलाई मिनिमाइज गर्नलाई अथवा यो तनावलाई चाहिँ कम गर्नको लागि चाहिँ विभिन्न माध्यमहरू हुन्छ। मेडिटेसन भयो अथवा व्यायामै हुन्छ अथवा आफूलाई मन परेको हबिजहरू लिने, गाना सुन्ने, पेन्ट गर्ने, तिनीहरूले पनि हाम्रो शरीरमा धेरै यो स्ट्रेसहरू कम गर्छ। र म छाला रोग विशेषज्ञको कारण एउटा हैसियतले के पनि भन्न चाहन्छु भनेको हाम्रो छाला चाहिँ एउटा भित्री शरीरको कस्तो भइरहेको ऐना हो। जब छाला स्वस्थ हुन्छ, कपाल स्वस्थ हुन्छ, नङहरू स्वस्थ छन्, तब हाम्रो शरीरमा धेरै कुराहरू चाहिँ हाम्रो स्वस्थ देखिन्छ। किन धेरै शरीरमा बिग्रेको धेरै जस्तो मुटुको रोग, किडनीको रोग, तिनीहरूको धेरै अर्ग्यानको डिफेक्ट चाहिँ पहिले नै स्किनमा आएर देखेर हामीले धेरै कतिजना अब थाइरोइडहरू भयो, हर्मोनल इम्ब्यालेन्सहरू हुन्छ, कसैको हर्मोन्सहरू यो कामहरू गरिरहेको हुँदैन। सो त्यो उनीहरूको पनि सबै स्किनमा देखिन्छ र स्किनबाट नै हामीले कतिजना यो टेस्ट गरेर आउनुहोस् है भनेर भन्दै हुन्छौँ, सो द्याट भित्र यो शरीरमा कुन चाहिँ अर्ग्यान काम गरिरहेछन् थाहा हुन्छ। र आफ्नो स्किनलाई चाहिँ नियमित स्याहार गर्नलाई आफ्नो खानपानमा विशेष ध्यान दिनै पर्छ। व्यायाम, शारीरिक व्यायामको शरीरमा गर्दा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ हामीले मुख धुने, मुखमा धोएपछि शरीर मोइस्चराइजर लाउने, सनस्क्रिन लाउने, राति पनि यो धोएर यसलाई मोइस्चराइजर लाएर राम्रो बनाइदिने। सो यिनीहरू सिम्पल रुटिनको कुराहरू हो जुन चाहिँ गरे भने हाम्रो भित्री स्वास्थ्य पनि राम्रो हुन्छ र बाहिरी स्वास्थ्य पनि राम्रो हुन्छ। कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। देशका ठूला अस्पतालहरूमा पछिल्लो समय कोभिडका बिरामी न्यून हुँदै गइरहेका छन्। संक्रमण दर घट्दै गए पनि अस्पतालहरूमा पछिल्लो समय पोस्ट कोभिडको लक्षण लिएर पुग्नेहरू बढ्दै गएका छन्। यस्ता बिरामीले खोकी लागिरहने, श्वास प्रश्वासमा समस्या हुने, महिनौसम्म स्वाद थाहा नपाउने वा एक प्रकारको गन्ध नियमित महसुस गरिरहेको बताएका छन्।
दीर्घरोग भएका कोभिड सङ्क्रमितहरूमा यो जोखिम अझै बढी छ। पोस्ट कोभिडको लक्षण उपचारबारे वरिष्ठ फिजिसियनसँगको संवाद अबको क्रममा। देशका ठूला अस्पतालहरूमा पछिल्लो समय कोभिडका बिरामी न्यून हुँदै गएका छन्। सङ्क्रमण दर घट्दै गए पनि अस्पतालहरूमा पछिल्लो समय पोस्ट कोभिडको लक्षण लिएर पुग्नेहरू भने बढी छन्। सङ्क्रमण निको भएर नियमित स्वास्थ्य परीक्षणको लागि अस्पताल पुग्नेहरूमा निमोनिया, क्षयरोग र मनोवैज्ञानिक प्रभाव बढी देखिने अस्पतालहरूले बताएका छन्। लक्षण बिनाका कोभिड सङ्क्रमितहरू केही समयको उपचारपछि ठिक हुने गरेको भए पनि लक्षणसहित कोभिड सङ्क्रमण भएका बिरामीमा भने निको हुन लामो समय लाग्ने गरेको छ। कोभिड निको भइसकेको केही समयपछि पनि पुनः स्वास्थ्य समस्या देखिनुलाई पोस्ट कोभिड सिन्ड्रोम भनिन्छ। अधिकांश यस्ता बिरामीले खोकी लागिरहने, श्वास प्रश्वासमा समस्या हुने, महिनौसम्म स्वाद थाहा नपाउने वा एक प्रकारको गन्ध नियमित महसुस गरिरहेको बताएका छन्। विश्व स्वास्थ्य सङ्गठनले पनि कोभिड सङ्क्रमण ठिक भएको पछिसम्म पनि यसको असर देखिन सक्ने जनाएको छ। दीर्घरोग भएका कोभिड सङ्क्रमितहरूमा यो जोखिम अझै बढी छ। पोस्ट कोभिडको लक्षण र उपचारबारे वरिष्ठ फिजिसियन डाक्टर पुष्पमणि खरालसँग हामीले संवाद गरेका छौँ। डाक्टर साहब, सबभन्दा पहिला कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। अब अहिलेको समसामयिक विषयबाटै कुराकानीको सुरुवात गरौँ। हजुर, हामी कोरोना भाइरसको महामारीबाट गुज्रेर अहिले केही रिलिफको अवस्थामा छौँ, अर्थात् हामीले केही सङ्ख्या कम भइरहेको अवस्था पाएका छौँ। यद्यपि केही व्यक्तिहरू अझै सङ्क्रमित भइरहनु भएको छ, आइसियुमा हुनुहुन्छ, भेन्टिलेटरमा हुनुहुन्छ, केही व्यक्तिको मृत्यु अझै पनि भइरहेको छ, तर पनि सङ्ख्या घट्दै गइरहेको छ। अहिले खास वास्तविकता के हो? यो साँच्चै घटेको हो या हामीलाई घटे जस्तो लागेको हो? यो लक्षण नदेखिएर मान्छेले टेस्ट नगरेर त्यो लागेको हो या वास्तविकता के छ? अहिले यहाँहरूको प्र्याक्टिसले के भन्छ, यहाँहरूको स्टडीले के भन्छ? हजुर, अहिले पक्कै पनि पहिलाको जुन आजभन्दा 1 वर्ष अगाडि भन्दा पक्कै पनि अहिलेको अवस्था चाहिँ अलिकति घट्दो रूपमै छ। जस्तो क्रिटिकल हुने केसहरू त हस्पिटलमा छन्, तर पनि पहिलाको भन्दा धेरै घटेको हो। तर यस्तो भनिराख्दाखेरि पनि अब अहिलेको चाहिँ जोखिम चाहिँ अझै कायमै छ। अहिले पनि दिनौँ कति व्यक्तिहरू मृत्यु भएको कुरा हामीले डाटामा देखिरहेको छौँ। लगभग धेरै मान्छेहरूलाई सङ्क्रमण भएको छ। त्यहाँदाखेरि जोखिम चाहिँ छ, तर पहिलाभन्दा चाहिँ कम भएको हो। यसमा चाहिँ पक्कै पनि भ्याक्सिनले चाहिँ केही काम गरे जस्तो लाग्छ हामीलाई। यो भ्याक्सिन धेरै व्यक्तिले लगाएको कारणले गर्दाखेरि करोड व्यक्तिले लगाइसकेको अवस्था छ। हजुर, धेरै व्यक्तिले लगाएको कारणले गर्दाखेरि चाहिँ लक्षण नदेखेर टेस्ट गर्ने कम गएको, त्यस कारणले गर्दाखेरि पनि भएको हो कि भन्ने पनि एक थरी तर्क छ नि। त्यो चाहिँ कतिसम्म सत्य हुनसक्छ? अब त्यो यस्तो छ, तपाईँ भ्याक्सिन लगाएपछि तपाईँको रोग लग्ने क्षमता धेरै सम्भावना धेरै कम भएर जान्छ होइन। रोगसँग लग्ने क्षमता तपाईँले भने जस्तै भ्याक्सिन लगाएको मान्छेले कहिलेकाहीँ लक्षण बिनाको पनि हुनसक्छ, टेस्ट नगरेर पनि होला। तर सरस्वती अब नेपालको सबै डाटाहरू हेर्दाखेरि चाहिँ पहिलाभन्दा चाहिँ घटेर गएको छ। हजुर हजुर, यो पोस्ट कोभिड सिन्ड्रोम भनेको चाहिँ कसैलाई गाह्रो हुने, कसैलाई खोकी लाग्ने, कसैलाई हाछ्यु आउने, कसैलाई के हुने, रुवा लाग्ने, यो चाहिँ ठ्याक्कै यो हुन्छ भन्ने चाहिँ हामीसँग छैन त्यस्तो भने। पोस्ट कोभिड सिन्ड्रोम भनेको चाहिँ कोरोना भाइरसले चाहिँ शरीरमा सङ्क्रमण गरिसकेपछि, खास गरी फोक्सोलाई सङ्क्रमण गरिसकेपछि त्यसको चाहिँ मान्छेहरूलाई निको भए पनि त्यसले असर चाहिँ पारेको हुन्छ। जस्तै फोक्सोमा तपाईँ एक किसिमको चाहिँ जालो पलाएको हुन्छ कि, कोही मान्छेलाई कम पलाएको हुन्छ, कोहीलाई बढी पलाएको हुन्छ होइन। जसलाई चाहिँ त्यो जाली एउटा फाइब्रोसिस भन्छ हाम्रो भाषामा, त्यो बढी भयो भने तपाईँलाई सास फेर्न गाह्रो हुने समस्याहरू, खोकी लाग्ने समस्याहरू लामो समयसम्म रहेको पाइन्छ। कोहीलाई थोरै सङ्क्रमण छ भने सानो लक्षणहरू हुन्छन्। तर पोस्ट कोभिड सिन्ड्रोममा चाहिँ खास भनेको चाहिँ श्वास प्रश्वाससँग नै जोडिएका लक्षणहरू बढी देखिन्छन्। सास फेर्न गाह्रो हुने, खोकी लाग्ने यस्ता लक्षणहरू, कमजोरी हुने, विकनेस हुने, यस्ता कुराहरू छँदैछन् होइन। तर खास भनेको चाहिँ श्वास प्रश्वाससँग रिलेसन भएको, सास फेर्न धेरै गाह्रो भएर आउने मान्छेहरू पनि बढी पाइन्छ। जस्तै अब यो कोभिडकै सिम्पटम्ससँग पनि मिल्छ। हजुर होइन, हामीले जेनरली एकदमै म्यानली भन्दाखेरि अर्थात् हामीले एकदमै नर्मली हेर्दाखेरि यो कोरोना सङ्क्रमण हो या पोस्ट कोभिड सिन्ड्रोम हो भनेर छुट्याउने केही आधारहरू हुन सक्छन् त्यस्ता केही? जस्तै कोरोना भाइरस चाहिँ तत्कालको लागि नेगेटिभ भएको छ र पहिला भविष्यमा चाहिँ पोजिटिभ थियो, पछि नेगेटिभ भएर त्यो मान्छेलाई त्यस्ता लक्षणहरू नेगेटिभ भएपछि पनि आएको छ भने त्यसलाई पोस्ट कोभिड सिन्ड्रोम भनियो। किन कोभिड भएको पछि निको भएर पनि त्यसको बाँकी असर परेकोलाई चाहिँ
पोस्ट कोभिड सिन्ड्रोम भनिन्छ। कोभिडै भयो भने त टेस्टमा पोजिटिभ आइहाल्छ, टेस्ट रिजल्ट नेगेटिभ छ तर चाहिँ कोभिड जस्तो लक्षण छ भने पहिलाको असरले त होइन भने शङ्का चाहिँ हुन्छ। जस्तै अब 3 महिना 6 महिनापछि त फेरि पनि सङ्क्रमण हुनसक्छ भनिएको छ। भनेपछि फेरि पनि सङ्क्रमण हो कि भने धेरै व्यक्तिलाई चिन्ता र चासो भइरहेको, मैले यो कारणले सोधेको होइन। भनेपछि लक्षण देखियो भने टेस्ट गर्ने उपाय पहिलो उपाय त्यही होइन? त्यही नै हो। जस्तै पहिला चाहिँ तपाईँलाई कोरोना भाइरस भयो, मान्छेहरू निको भयो, पोस्ट कोभिड सिन्ड्रोम पनि भयो र फेरि सिन्ड्रोम हुँदाहुँदै फेरि कोरोना भाइरसको इन्फेक्सन पनि हुनसक्छ बिचमा थपिन्छ। त्यो भयो भने धेरै ठुलो जटिल हुन्छ। त्यो हुँदाखेरि त्यस्तो लक्षण भयो नि त पहिला टेस्टै गर्नु पर्यो। जाडो मौसममा चाहिँ हामीले कस्ता खालका समस्याहरू हामीले देखियो भने अर्थात् कस्ता खालका लक्षणहरू देखियो भनेदेखि चाहिँ हामीलाई चिसोले सताउनु खोजेको भनेर बुझ्ने र कस्ता खालका लक्षण देखियो भने चाहिँ कोरोना हुनसक्छ या पोस्ट कोभिड सिन्ड्रोम हुनसक्छ भनेर बुझ्ने, यसमा पनि कन्फ्युजन अलिकति क्लियर गर्नु पनि देखिरहेको छ। एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। अहिले पक्कै पनि जाडो मौसम सुरु भएको छ, अहिले धेरै रुगाखोकीको बिरामीहरू आएको छन्। अब कुन चाहिँ रुगाखोकीलाई चाहिँ कोभिड हो भने शङ्का गर्ने, कसलाई नगर्ने भन्ने कुरामा चाहिँ ठ्याक्क ड्रास्टिकली यो भन्ने ठ्याक्कै यो त होइन, तर पनि खास कोभिड भयो भने चाहिँ सुक्खा खोकी, ज्वरो, अनि रुगाको मात्रा कम हुन्छ, रुगा अलिक धेरै कम हुन्छ, खोकी र ज्वरो बढी हुने खालको हुन्छ, जिउ दुख्नेहरू हुने भयो। सामान्य चिसोको रुगाहरू भयो भने चाहिँ रुगा नै बढी लाग्ने, अनि खोकी चाहिँ कमै हुने, ज्वरो पनि कम हुने हुन्छ। त्यसरी हामीले बुझ्नुपर्छ होइन। तर कहिलेकाहीँ शङ्कै लाग्यो भने त अब चिकित्सक नगेर नछुट्याइकन भन्न सकिँदैन। युजली के छ भन्दाखेरि अब जाडो मौसममा मान्छेलाई रुगाखोकी बढी लाग्ने सम्भावना एउटा टेम्परेचरको कारण पनि हो। चिसो भाइरसहरू राम्रोसँग चाहिँ त्यो मल्टिप्लाई हुन्छ होइन, त्यसको चाहिँ उत्पादन त कस्तो बढ्दै जान्छ कि भाइरसको पनि। अर्को कुरा चिसो मौसममा हामी नजिक साथीहरूसँग नजिक पनि बस्ने बानी हुन्छ, त्यसले गर्दा एउटा क्राउडिङ हुने भयो नि, त्यसले गर्दा एक्लै अर्कोलाई सर्ने भयो। बस्नको लागि त्यही नै हो, तपाईँको चाहिँ अहिले सामाजिक दूरी चाहिँ दुइटैको लागि पनि कायम गर्नै पर्छ। हजुर। जस्तै दुख्ने कुरा, अब बढी दुख्यो भन्ने कुरा या घटी दुख्यो भन्ने कुरा दुखाइबाट थाहा हुने होइन। खोकी पनि धेरै बेर लाग्यो भने बढी लाग्यो, कम बेर लाग्यो भने कम लाग्यो भने थाहा होइन। तर रुगा बढी लाग्यो या कम लाग्यो भने कसरी थाहा पाउने? जस्तै यहाँले बढी रुगा लाग्छ त्यो चिसोबाट चाहिँ, अनि कोभिडमा चाहिँ कम रुगा लाग्छ भन्नु के रुगा कति लाग्यो भने कसरी सिङ्गनबाट थाहा पाउने कि कसरी थाहा? युजली जस्तै सामान्य खालको रुगाहरू जुन चाहिँ चिसोले अथवा कमन कोल्ड भन्छौँ हामीले, त्यो भएर रुगा चाहिँ पातलो नाकबाट चुहिने खालको अलिक बढी नै हुन्छ। अब तपाईँको यो खालको कोभिडहरूमा चाहिँ तपाईँको सेक्रेसन त्यति धेरै आउँदैन, अलिक भनौँ न रुगा लगाए पनि त्यति धेरै सेक्रेसन नआउने खालको हुन्छ होइन। त्यसमा पनि त्यही हो, खोकी हुन्छ, ज्वरो हुन्छ, जिउ दुख्ने भयो। तर कुनै कोभिडमा सामान्य खोकी मात्र पनि हुनसक्छ, ज्वरो मात्र पनि हुनसक्छ, कोहीलाई रुगा खोकी ज्वरो सबै हुनसक्छ। त्यो हुँदाखेरि कमन कोल्ड चिसोले मात्रै हो भने चाहिँ सामान्यतया ठुलो ज्वरो हुँदैन, ज्वरो धेरै कम हुन्छ र रुगा पानी चाहिँ बढी नाकबाट चुहिने हुन्छ, यो चाहिँ सामान्य खालको हुन्छ। त्यसलाई चाहिँ अब पानी तातो पानी खाने, बढी प्रशस्त खाने, रेस्ट गर्ने, सामान्य गर्दा पनि कम भएर जाने हुन्छ। तर त्यसमा पनि सास फेर्न गाह्रो भयो अथवा ज्वरो हत्तै बढ्यो भने कतै कोभिड त होइन भने शङ्का लिएर चिकित्सकमा जानुपर्ने हुन्छ। हजुर। यो फेरि कोरोना भाइरसको विभिन्न खालका यो स्वरूपहरू पनि परिवर्तन भइरहेका छन्, अल्फा, बिटा, गामा, डेल्टा। अहिले नेपालमा डेल्टा भेरियस चाहिँ सक्रिय छ भनिएको छ होइन। यो अहिले के डेल्टा भेरियस भनेको कस्तो भेरियस सक्रिय छ अहिले डाक्टर साहब? यो के खालको चाहिँ अहिले सङ्क्रमण बढी सक्रिय छ नेपालमा? अहिले तथ्याङ्काल त डेल्टा भाइरसै बढी भन्ने कुरा आएको छ होइन। अब यसमा चाहिँ तपाईँको भेरिएन्ट यो भन्दा पनि सबभन्दा पहिला हामीले जुन भेरिएन्ट पनि उपचारको शैली खास एउटै नै हुन्छ। त्यही हो, डेल्टा भेरिएन्टमा चाहिँ पहिलाको भ्याक्सिनले चाहिँ अलिक कम काम गर्छ कि भन्ने चाहिँ किसिमको चाहिँ पहिला चिन्ता थियो। तर विभिन्न प्रतिवेदनले के गरेछ भने भ्याक्सिनले चाहिँ डेल्टालाई पनि काम गर्छ, तर चाहिँ जे होस् पहिलाभन्दा अरू भाइरसलाई त्यो अरू भेरिएन्टलाई भन्दा चाहिँ कम काम गरे पनि काम चाहिँ गर्छ भन्ने आएको छ। उपचार पद्धति एउटै नै हुन्छ, यसमा पनि रोकथाममा त्यो सामाजिक दूरी कायम गरी मास्क लगाउने, हात सफा गर्ने, त्यही नै कुराहरू हो। डेल्टा भेरिएन्टमा चाहिँ लक्षण चाहिँ के हुन्छन्? उही नै लक्षण हो, त्यही पनि अलिकति बढी चाहिँ मान्छेलाई चाँडै नै निमोनिया भइहाल्ने, ज्वरो बढी आउने, खोकी धेरै बढी लाग्ने, चाँडो नै गाह्रो हुने खालको चाहिँ देखा पर्छ। हजुर हजुर। यो भ्याक्सिनको कुरा गर्नुभयो यहाँले होइन, भ्याक्सिनको कुरा गर्दाखेरि चाहिँ अब यो कुन भ्याक्सिन लगाउने, के गर्ने भन्ने कुरा, भ्याक्सिनले असर गर्छ गर्दैन भन्ने कुरा धेरै गरियो होइन, धेरै कुरा पनि आयो। अब यो एकपटक भ्याक्सिन लगाएको कहिलेसम्ममा अर्को पटक कहिले लाउने भन्ने चाहिँ अर्को अहिले पनि कन्फ्युजन छ क्या। जस्तै कतिले 6 महिनामै लगाएको पाइन्छ, कतिले 1 वर्ष भन्ने जेनरल हामीले कुरा सुनेका थियौँ होइन। अब यो मात्रा पुर्याएपछि कुरा गरे होइन। भनेपछि यो ठ्याक्कै लाउनु पर्ने चाहिँ भ्याक्सिन कति समय पछि हो, त्योभन्दा अगाडि लाउँदा असर गर्छ कि गर्दैन, त्यो कुरा पनि बताइदिनुहोस् न। अहिले पनि तपाईँले भन्नु सही कुरा भन्नुभयो, अहिले पनि संसारभरि चाहिँ अहिले अनुसन्धानकै विषय नै हो। अहिले मान्छेले 2 डोज जुन लगाइन्छ, जस्तै तपाईँको अब यो अमेरिकाको चाहिँ तपाईँको त्यो जोनसनको बाहेक अरू सबैको 2 डोजै लगाइन्छ। 2 डोज लगाएपछि बुस्टर कहिले लगाउने भन्ने कुरामा चाहिँ विभिन्न रिसर्चहरू भएको छ। कुनै प्रतिवेदनले चाहिँ 6 महिनामा लाउनुपर्छ पनि भनेको छ, कहिले 6 महिनामा पर्दैन। यसको त अब किनभने भ्याक्सिन लगाएको पनि विकसित देशमा त 1 वर्ष हुन लागिसक्यो, लगभग भनौँ न 1 वर्ष पनि हुन लागिसक्यो। उनीहरूले चाहिँ होइन 1 वर्षमा पनि त्यो रोग प्रतिरोधक एन्टिबडीहरू चाहिँ
राम्रै मात्रामा धेरै मात्रामा रगतमा पाइएको छ, 1 वर्षमा बुस्टर लगाए हुन्छ भन्ने खालको कुरा पनि आएको छन्। र ठ्याक्कै भन्न सकिँदैन अहिले। 6 महिनादेखि 1 वर्ष, 6 महिनापछि 1 वर्षभित्र चाहिँ बुस्टर लगायो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ देखा परेको हो। त्यो छिटै लगाउँदाखेरिको असर चाहिँ केही देखिया छ कि छैन, त्यस्तो के छ? त्यस्तो असर त खासै केही पनि हुँदैन होइन, त्यस्तो असरै हुन्छ भन्ने होइन। त्यसले पनि अब यो कस्तो हुन्छ भने नचाहिने बेला किन लगाउने, पहिलेकोले काम गरिरहेको छ भने रोग प्रतिरोधक क्षमता एन्टिबडी डेभलप भइरहेछ भने किन अर्को खर्च गर्ने भन्ने कुरा पनि हो। त्यो भन्दाखेरि यो संसारभरि कहीँ पनि पुगेको छैन। तर पहिला चाहिँ सबैलाई पुऱ्याएर अनि बल्ल बुस्टरको कुरा पनि गर्नु पर्यो। बालबालिकाहरूलाई लगाउनु पनि बाँकी पाएको छ, त्यसले बुस्टर भन्दा पनि पहिला सबैलाई लगाउने हो। र लगाइसकेका बेला बुस्टर चाहिँ एउटा म्याक्सिमम् अलिक जति ढिलो समयमा लगाउँदाखेरि पनि त्यसको चाहिँ प्रभावकारिता हुन्छ, त्यति समय लगाउँदा राम्रो हुन्छ। फेरि यो कोरोनाको विषयमा, भ्याक्सिनको विषयमा सबै कुराहरू अहिले ट्रायलमै हुनाले त्यो भएर पनि अलिकति हामी सतर्क हुनु जरुरी देखियो होइन। हजुर, ट्रायल भन्दा रिसर्चकै फेजमा भनौँ न। रिसर्च, हजुर, अब रिसर्चकै फेजमा छौँ हामी। अब यो अर्को कुरा चाहिँ यो भ्याक्सिनकै कुरा गर्दाखेरि चाहिँ यो एउटा चाहिँ कुन भ्याक्सिन लगाएको व्यक्तिलाई पछिसम्म पनि के लक्षण देखिन सक्छ, सिम्पटम लङ टर्म इफेक्ट हुनसक्छ, कुनलाई के हुनसक्छ, कुनलाई के हुनसक्छ भन्ने कुरा पनि आइरहेछ। हाम्रो शरीरभित्र कुनै पनि बाहिरी केमिकल पसाएपछि त त्यसले असर त गर्ला होइन। यहाँहरूको प्र्याक्टिसले के भन्छ, भ्याक्सिन लगाएका व्यक्तिहरूमा त्यस्ता खालका असरहरू केही देखिया छन् कि छैनन्, के भन्छ? अब सामान्यतया भ्याक्सिन लगाएपछि अब किनभने त्यो एउटा भाइरसको एउटा पार्टिकल जुन किसिमको भ्याक्सिन बनाइन्छ त्यो पार्टिकललाई भित्र शरीरमा पार्ने हो। शरीरले त्यसलाई चाहिँ एउटा फरेन बडी अथवा बाहिरी कुनै चिज हो भने उसले बुझिहाल्छ, आफ्नो रियाक्सन त देखाउँछ नै। कुनैलाई सामान्य रियाक्सनमै त्यो टर्छ, सामान्य ज्वरो, लगाएको ठाउँमा दुख्ने होइन, अलिक खोकिला जस्तो हुने, त्यो त्यति मात्रै पनि हुन्छ, धेरैलाई त्यो हुन्छ। अब कुनैलाई जस्तै भनौँ न धेरै त होइन, 1% जति 1-2% मान्छेलाई ज्वरो उच्च रक्तचाप हुने, खोकी धेरै आउने होइन, डायरिया पखाला पनि हुने र उस्तै पऱ्यो भने कोरोनाको जस्तै लक्षणहरू के एकदमै ठुलो सास फेर्ने गाह्रो त्यस्तो खालको पनि देखा परेको छ। एकदमै रेयरली दुर्लभ रूपले कोही मान्छेको पहिलेदेखि नै रगतको जम्ने शक्ति अलिक बढी भएको छ, पहिलेदेखि क्लटिङ डिसअर्डर भन्छ हाम्रो भाषामा, रगतको जम्ने शक्ति बढी भएको मान्छेलाई कहिलेकाहीँ त्यसले अलिकति असर पारेको चाहिँ पाएको हो। तर एज अ होल भ्याक्सिन चाहिँ सुरक्षित नै छ, ढुक्कासँग मर्न सक्ने अवस्था छ। हजुर हजुर, अब यो चिसोको मौसम आयो, हामीले अघि प्रसङ्ग उठायौँ पनि होइन, बढी चाहिँ कोभिड अनि त्यसपछि भ्याक्सिनमा अलिक केन्द्रित भयौँ र चिसोको मौसम आयो, त्यो पनि कुरा गरौँ। चिसोको मौसमका समस्याहरूको कुरा पनि भयो, जस्तै यो समय सुरु भएपछि चाहिँ दम भयो, बाथ भयो होइन, यी विभिन्न खालका समस्याहरू बढ्ने गर्छन् होइन। अब चिसोबाट ज्येष्ठ नागरिक र बालबालिकाहरू बढी प्रभावित हुने गर्छन् त्यसबाट होइन। चिसोबाट अब हामीले यदि स्पेसिफिक भएर कुरा गर्ने हो भने एउटै कार्यक्रममा एउटा विषय पनि अझै कम हुन्छ, ओभरअल कुरा गर्नु होइन। समग्रमा चिसो मौसममा हामीले बच्ने कसरी, जस्तै अब धेरै आगो तापेर बस्नु पनि नहोला होइन, कस्ता रोगीहरूले के गर्नु हुने नहुने भन्ने कुरा पनि होला होइन। हामीले चिसोबाट बच्ने उपायहरू हामीलाई विभिन्न छन्, जस्तै आगो नजिक बस्ने, तातो कुरा खाने, के गर्ने अनेक छन् उपाय होइन। अहिलेको समयलाई हेर्दाखेरि, अहिले कोभिडको समय होइन, त्यसपछि अनि सबै कुरा हेर्दाखेरि चिसोबाट बच्ने सबैभन्दा उत्तम उपाय के? सबभन्दा पहिलो कुरा त न्यानो लुगा लगाउने भयो। अनि कोठामा बस्दाखेरि पनि किनभने प्रायः जाडो भएको मान्छेले सबै झ्याल ढोका थुन्ने बानी पनि हुन्छ, किन हाम्रो नेपालमा सबै ठाउँमा हिटिङ सिस्टम छैन, धेरै ठाउँमा हिटिङ सिस्टम हुँदैन। त्यो हुँदाखेरि मान्छेलाई न्यानो पार्नको लागि चाहिँ झ्याल ढोका बन्द गर्ने चलन छ, त्यो गर्नु भएन। किनभने मान्छेलाई अक्सिजन चाहियो, भेन्टिलेसन चाहिँ खुल्लै हुनु पऱ्यो होइन, झ्यालबाट चाहिँ खुल्ला आवाज जाने, आवाज जावत गर्ने एउटा त्यो चाहिँ बनाउनुपर्छ। किन भन्दाखेरि कीटाणु भाइरसहरू पनि प्रत्यक्ष त्यो एक किसिमको हावा नचल्ने ठाउँमा चाहिँ अलिकति सङ्क्रमण झन् बढ्ने हुन्छ, त्यो भाइरसको ब्याक्टेरियाको चाहिँ भनौँ न त्यसको उत्पादकता बढ्दै जान्छ। त्यसले गर्दाखेरि पहिलो कुरा न्यानो लुगा लगाउने, दोस्रो कुरा कोठामा बस्दाखेरि पनि अलिकति खुल्ला भेन्टिलेसन खुल्ला भएको ठाउँ राख्नु पऱ्यो। तेस्रो कुरा हामीले जाडोमा प्रायः जस्तो पानी कम पिउने बानी हुन्छ, किन भन्दाखेरि पसिनामा लाग्दैन, मान्छेलाई पानी त्यति खाने तिर्खा पनि लाग्दैन। तर पनि हाम्रो शरीरलाई चाहिँ एक किसिमको पानी त चाहिरहेको हुन्छ, किनभने मान्छेको चाहिँ पानी कम भएर भने डिहाइड्रेसनमा छाला सुक्खा हुने, छाला फुट्ने समस्याहरू आउन सक्छन् होइन। त्यहाँदेखि मनतातो पानीहरू प्रशस्त पिउने, त्यो पनि गर्नु पऱ्यो। र जाडो मौसममा भाइरसहरूको सङ्क्रमण अरू बेलाभन्दा अलिक बढी हुन्छ, त्यो हुँदाखेरि खास गरी दम भएको बिरामीहरूलाई निमोनिया फ्याट्ट हुने समस्याहरू हुने भएको हुनाले पनि उहाँहरूले चाहिँ अलिकति न्यानो कुराहरूमा ध्यान दिने, अलिकति हिटिङ सिस्टम छैन भने पनि कोठामा न्यानो पार्नको लागि चाहिँ अब लुगा पनि बढी लगाउने, सिरक ओढ्ने भन्ने कुराहरू हुन्छ नि, तातो पानीहरू खाने र चिसो पानी नखाने होइन, यस्तो कुराहरू गर्ने नै हो। हजुर, मैले यो प्रश्न सोधेको अर्को पनि कारण के भने जस्तै हामी कोठामा हिटर बालेर बस्ने पनि चलन छ होइन, कति त्यो भएर दुर्घटनाहरू भइरहेको पनि हामी सुन्छौँ, त्यो स्वास्थ्यको दृष्टिकोण पनि राम्रो भएन, सुरक्षा दृष्टिकोण पनि भएन होइन। यो जाडो महिनाकै कुरा गर्दाखेरि हामीले के सुन्छौँ भने धेरै डाक्टर साहबहरूसँग कुराकानी गर्दाखेरि निमोनिया चाहिँ बढी हुन्छ
बालकदेखि ज्येष्ठ नागरिकसम्म होइन हरेक समयमा हरेक रोगसँग जोडेर आउने यो निमोनिया भने चाहिँ खास के हो के डाक्टर साहब? निमोनिया भनेको फोक्सोको सङ्क्रमण हो। सिम्पल। हजुर, फोक्सोको सङ्क्रमणलाई निमोनिया भनिन्छ होइन, सिम्पल कुरा भयो होइन। फोक्सोको चाहिँ श्वासको नलीलाई इन्फेक्सनलाई ब्रोन्काइटिस भनिन्छ। फोक्सोको जुन किसिममा जुन हावा आवाज जावत गर्ने ठाउँ तल्लो भाग हुन्छ त्यसको सङ्क्रमणलाई निमोनिया भनिन्छ। निमोनिया भनेको भाइरसले पनि हुनसक्छ होइन, बढी जसो त भाइरस, त्यसै ब्याक्टेरियाले सङ्क्रमण गर्ने हुन्छ। कुनै कुनै रोगसँग लड्ने क्षमता कम भएको मान्छे, सुगरका रोगीहरू, क्यान्सरको रोगीहरू होइन, अथवा पहिला अर्गन ट्रान्सप्लान्ट गरेका मान्छेले जुन त्यसको लागि विरुद्धमा रिजेक्सन नहोस् भनेर खाने औषधि खाएको छ भने रोगसँग लड्ने क्षमता कम भएको, त्यस्तो औषधि खाँदाखेरि चाहिँ फङ्गल इन्फेक्सन पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि अब त्यो ब्याक्टेरिया, भाइरस अथवा कुनै पनि अरू कीटाणुहरूबाट जब फोक्सोको त्यो फोक्सो सङ्क्रमण हुन्छ त निमोनिया भनिन्छ होइन। त्यही भएर चाहिँ जाडोमा किन हुन्छ भन्दाखेरि एउटा कुरा त टेम्परेचर भयो। धेरै भाइरसले चाहिँ चिसो मन पराउँछन्। चिसो भएको बेलामा जस्तै नाकको टेम्परेचर पनि चिसो भइहाल्छ होइन। सबभन्दा बढी चाहिँ नाकबाटै प्रवेश गर्ने भयो एउटा। अनि नाकमा के भने चाहिँ भाइरस चाहिँ चिसो भएपछि टेम्परेचरमा कम भएपछि मल्टिप्लाई हुने भयो। अनि त्यहाँबाट त्यो भाइरस मल्टिप्लाई भएर फेरि घाँटीतिर जाने भयो। अनि घाँटीबाट तल फोक्सोतिर गएर सङ्क्रमण गर्ने भयो। अनि भाइरसले सङ्क्रमण गरिसकेपछि रोगसँग लड्ने क्षमता त्यो फोक्सोको एरियामा सङ्क्रमण ठाउँमा चाहिँ कम भएर जान्छ। किन भाइरसले त्यो रोगसँग लड्ने क्षमतामा काम गर्ने फोक्सोका केही चिजहरूलाई पनि सङ्क्रमण गर्ने भएको हुनाले फेरि ब्याक्टेरियाले सङ्क्रमण गर्छ। त्यो ब्याक्टेरिया हाम्रो घाँटीतिरै हुन्छन्। अनि त्यो घाँटीकै हाम्रै कीटाणुले पनि त्यहीँ तल गएर फोक्सो सङ्क्रमण निमोनिया हुनसक्छ होइन। त्यो कुराहरू भयो। अनि त्यसले गर्दाखेरि जाडो मौसममा अर्को कुरा भनेको हामी नजिक पनि बसिन्छ, मान्छेसँग नजिक बसिने जाडो हुन्छ त्यसले गर्दाखेरि एकले अर्कोलाई पनि सर्ने सम्भावना भयो। अनि टेम्परेचरले गर्दा भाइरसको कीटाणुको पनि मल्टिप्लिकेसन बढी भएको हुनाले निमोनियाको जोखिम बढी हुन्छ। हजुर हजुर, जस्तै यहाँले यो चिसो निमोनियाको प्रसङ्ग उठाउँदै गर्दाखेरि अहिलेकै सुरुकै प्रसङ्गमा फेरि पनि आएमा, जस्तै भाइरसले चिसो मन पराउँछ भनेपछि कोरोना भाइरस अब जाडोमा बढ्ने सम्भावना झन् बढ्यो होइन, भनेपछि थप सतर्क हुनुपर्ने भयो हामी त। एउटा मैले फेरि पनि भने जाडोमा मात्रै नभएर रोग मान्छे नजिक पनि बस्ने भएको हुनाले जाडोमा मान्छे नजिक बस्ने भए त्यसले गर्दा एक आगोमा सर्ने सम्भावना पनि रह्यो। अर्को कुरा जाडो चिसो मौसममा कीटाणु भाइरस पनि बढी मल्टिप्लाई हुने भयो। त्यो दुईवटा कारणले गर्दाखेरि यो वर्ल्डकै ट्रेन हेर्दाखेरि पनि अहिले चाइनामा फेरि सङ्क्रमित बढ्न थाल्यो भने न्युज आइरहेको छ नि। हजुर, चिसो मौसम सुरु भएरै हो त्यो मात्रै त होइन, त्यो पनि एउटा हो। अर्को कुरा के छ भने अहिले जुन भाइरसहरू प्रायः उनीहरूले रूप एकदम परिवर्तन गर्छन्। हामीले जेनेटिक ड्रिफ्ट भन्छौँ, सिफ्ट र ड्रिफ्ट भन्छौँ। यसले आफ्नो रूप चाहिँ परिवर्तन गरे गर्छ। यसले आफै चाहिँ शरीरको भित्र कुनै कोषमा नछिरेसम्म यसले आफूलाई मल्टिप्लाई गर्न पनि सक्दैन। हाम्रो शरीरभित्र छिर्छ, मल्टिप्लाई गर्छ र अनि मल्टिप्लाई गरेपछि हाम्रो शरीरले चिन्छ, त्यसलाई मार्नलाई एन्टिबडी फर्मेसन गर्छ। जोगिनको लागि ऊ आफै जोगिनको लागि उसले रूप परिवर्तन गर्छ होइन। अनि रूप परिवर्तन भएको भइ गर्ने हुनाले पनि तपाईँको यो भाइरसको महामारी रोक्न हाम्रो यो संसारभरि नै गाह्रो भएको हो। किन एउटालाई काम गर्ने एउटा भ्याक्सिन बनाएको हुन्छ, त्यो दिन्छ, फेरि रूप चेन्ज गरिदिन्छ। अनि त्यो भ्याक्सिन पहिला बनाएको भ्याक्सिनले काम कम गर्ने अथवा नगर्ने हुनसक्छ। अनि मान्छेको चाहिँ भाइरस सङ्क्रमण चाहिँ बढी। जस्तै हामीले इन्फ्लुएन्जाको पनि भ्याक्सिन हामीले वर्ष वर्षमा लगाउने भन्छौँ नि पहिलादेखि नै। कारण के हो भने त्यसले वर्ष रूप परिवर्तन गर्छ। अनि एकचोटि बनाएको भ्याक्सिनले एउटा सिजन मात्रै काम गर्छ होइन। त्यसले गर्दाखेरि पनि तपाईँको महामारी नियन्त्रण गर्न गाह्रो भयो। यसो कुरा गर्दाखेरि सुन्दाखेरि त एकदम इन्ट्रेस्टिङ छ नि है। जसलाई आँखाले देख्न सक्दैनौँ हामी, त्यति सानो भाइरस छ, त्यति सानो चिज छ, उसले पनि रूप परिवर्तन गर्ने, त्यसपछि मल्टिप्लाई गर्दै जाने होइन। यो त एउटा अनौठो अजीबको कुरा छ। औषधि विज्ञानले पत्ता लगाउन नसकेको कुरा होइन। किन त्यस्तो हुन्छ भन्ने कुरा, त्यस्तो केही छ र किन रूप परिवर्तन गर्छ भन्ने केही पत्ता लगाएको छ र? होइन, यस्तो छ, पत्ता लगाएको छ। किन भन्दाखेरि यो एकदमै सानो सूक्ष्म जीवाणु हो। यो के हुन्छ भने तपाईँको हाम्रो शरीरको कोषभित्र नछिरेसँग उसले आफै बाहिर सेलभन्दा बाहिर केही पनि गर्न सक्दैन। अनि के गर्छ, हाम्रो शरीरको जिनलाई नै उसले आफ्नो अनुसार चलाइदिन्छ कि। अनि हाम्रो शरीरलाई सङ्क्रमण गरेपछि हाम्रो भित्रको डिएनए पार्टिकल हाम्रो जिनले पनि उसले भनेको कुरा चाहिँ निर्देशन मान्ने गराइदिन्छ। त्यसले त्यो के हुन्छ, हाम्रो त्यो भित्रको सिस्टममा छिर्छ। अनि त्यो सिस्टम उयो कम्प्युटरमा भाइरसले गर्दाखेरि गरे जस्तै भने जस्तै मल्टिप्लाई गर्छ। त्यसले किन गर्छ भन्ने कुरा अब सर्भाइभ हुनु गर्छ, आफू बाँच्नको लागि गर्छ। अब मल्टिप्लाई भएर बढी गरौँ भनेर त्यसको लागि गरे नै हो। हजुर, भनेपछि त्यो जीवले चाहिँ मैले भने त्यो सर्भाइभ किन हुन्छ, त्यसपछि
आफू अनुकूल किन बनाउँछ कसरी बनाउँछ भन्ने कुरा इन्ट्रेस्टिङ भयो नि त त्यो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हो त्यो चाहिँ अलिक फिलोसोफिकली इन्ट्रेस्टिङ हो यो खोज्दै जाने भने चाहिँ यो इन्फिनिटी क्या जसरी यो ब्रह्माण्डको अनन्त कहाँ इन्डिङ भने जस्तै त्यो हुन्छ होइन अब डाक्टर साहब हामी अब के छ भने आज हामीले ओभरअल कुरा गरेका छौँ एउटा विषयमा नबाँधिएर समसामयिक कुरा गर्ने ओभरअल भन्दाखेरिको एउटा मजा पनि यही हो धेरै कुरा गर्न पाइन्छ होइन र अहिलेको आवश्यकता पनि यही हो अलिकति त्यो चिसो मौसमबाट जोगिने कुरा अलिकति जोडौँ होइन यसमा अलिकति स्पेसिफिक हुन मन लाग्यो ज्येष्ठ नागरिकहरू अब समाजका अग्रज्येष्ठ नागरिकहरू होइन स्वास्थ्यको हिसाबले बढी जोखिममा पनि हुनुहुन्छ होइन जसलाई चिसोले समाउने रोगहरू बढी लाग्ने चान्सेस पनि हुन्छ होइन ज्येष्ठ नागरिकहरूले कसरी बच्ने उहाँहरूको लागि पनि केही टिप्सहरू दिइदिनुहोस् न ज्येष्ठ नागरिकहरूलाई बच्नको लागि सबभन्दा पहिलो कुरा चाहिँ आफ्नो पुरानो केही समस्याहरू छ भने त्यसमा केही औषधिहरू लिइराख्नु भएको छ भने नियमित औषधि लिइराख्नु पऱ्यो दोस्रो कुरा चाहिँ चिसोमा चाहिँ विभिन्न किसिमका निमोनियाहरू जस्ता रोगहरू बढी जोखिम भएको हुनाले चाहिँ न्यानो कपडा लगाउने तातो पानी खाने कोठामा राम्रो भेन्टिलेसन भएको एउटा अवस्थामा बस्नु पऱ्यो होइन र नियमित सामान्य व्यायाम पनि एक्सर्साइजहरू पनि गर्नु पऱ्यो र खानेकुराहरू चाहिँ अलिक फलफुल सागपातहरूमा बढी जोड दिनु पऱ्यो किनभने फलफुल सागपातमा भिटामिन सीहरू भिटामिनहरू पाउने भएको हुनाले रोगसँग लड्ने क्षमता पनि त्यसले पनि एउटा मद्दत गर्छ त्यहाँदेखि फलफुलहरू यस्ता भनौँ न सागपातहरू बढी प्रयोग गर्नुपर्ने हुन्छ होइन त्यो एउटा कुरा भयो अर्को कुरा भनेको चाहिँ ज्येष्ठ नागरिकहरूले चाहिँ वर्षमा चाहिँ भनौँ न यो इन्फ्लुएन्जा भाइरलको भ्याक्सिनहरू इन्फ्लुएन्जाको भ्याक्सिनहरू निमोनियाको भ्याक्सिनहरू पनि कुनै चाहिँ एकचोटि लगायो भने सधैँ लगाउनु नपर्ने खालका पनि हुन्छन् कुनै 5 वर्षसम्म लगाउने खालका पनि हुन्छन् त्यसलाई भ्याक्सिन पनि लगाएर चाहिँ निमोनियाको जोखिमबाट चाहिँ कम हुन पर्यो होइन अर्को कुराहरू भनेको चाहिँ सकेसम्म कोठाभित्र चाहिँ आगो नताप्ने होइन अनि कोठाभित्रै चाहिँ हिटर नबाल्ने त्यस्तै गाह्रो अवस्था भयो कसैको चाहिँ एउटा मात्रै कोठामा बस्नु भएको छ भने एकछिन तात्ने बन्द गरेर सुत्ने र खुट्टा भेन्टिलेसन चाहिँ आगो ताप्ने बेलामा अथवा हिटर ताप्ने बेला भेन्टिलेसन खुल्ला भएको अवस्था राख्ने झ्याल लगाएर चाहिँ कहिले पनि हिटर ताप्नु हुँदैन किन त्यसले गर्दाखेरि भित्रको अक्सिजनलाई खिचेर लिन्छ अनि अक्सिजनको मात्रा कम भएपछि मान्छेलाई सफोकेसनमा ज्यान जान सक्छ त्यो कुराहरू गर्नु पऱ्यो र जाडो मौसममा पनि आफ्नो नियमित कुनै डक्टरहरूलाई कतै हस्पिटल जानु चेकअपको टाइम छ भने त्यो पनि जानु पऱ्यो चेक गर्नु पऱ्यो होइन नियमित आफ्नो चेकअपहरू गर्नु पऱ्यो सामान्य ती कुराहरू नै हुन् यी कुराहरूमा ध्यान दिनु पर्छ है यो ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि चाहिँ एउटा हामी कहाँ चाहिँ चिया कफीहरू एकदम बढी पिउने चलन छ होइन कफी भन्दा नि चियाको चलन बढी छ त्यो संस्कारै छ होइन चियाले असर गर्छ चियाले धेरै खायो भने असर गर्न सक्छ जस्तै चियामा हुने केही पदार्थहरू क्याफिन हुन्छ कफीमा अलिक बढी हुन्छ यसमा कम हुन्छ मुटुको धड्कन बढाउन सक्छ निन्द्रा नलाग्न सक्छ होइन र धेरै खायो भने कहिले काहीँ मुटुमा पनि समस्या आउन सक्ने भन्ने कुनै प्रतिवेदनले देखाएको छ दिनमा 2 कपभन्दा बढी नखाने होइन 2 कप नखाने अब तपाईँको सामान्य तातो पानीहरू होइन त्यो चाहिँ प्रशस्त खाने चियाहरू अथवा कफीहरू पनि दिनमा 2 कपभन्दा बढी नखाएको राम्रो मानिन्छ ब्ल्याक टी या ब्ल्याक कफी त जति खाए पनि हुन्छ भन्ने पनि त्यस्तो हुँदैन किन भन्दाखेरि त्यो ब्ल्याक कफी पनि कफीमा पनि त क्याफिन भन्ने हुन्छ त्यसमा कफी कति राखियो भन्ने पनि कुरा हुन्छ कोहीले हार्ड कफी एकदम धेरै राखेर खाला त्यो धेरै गाह्रो भयो किन क्याफिन जुन चिज हुन्छ त्यसले चाहिँ ब्रेनको एक्टिभिटी पनि बढाइदिन्छ मुटुको एक्टिभिटी पनि बढाइदिन्छ त्यसलाई निन्द्रा पनि नलाग्ने भयो राति खाइदियो भने त साँझ खाइदियो भने निन्द्रा नलाग्न सक्छ र बढी खाइयो भने मुटुको धड्कन बढेर यदि मुटुमा कुनै रोग भएको मान्छे नै छ धड्कन बढ्यो भने अक्सिजनको डिमान्ड बढ्छ मुटुको अनि हार्ट एट्याक हुने सम्भावना हुन्छ त्यसले गर्दाखेरि 2 कपभन्दा नखाएको राम्रो मान्छ हामीले भन्छौँ हजुर यो पश्चिमा राष्ट्रहरूमा चाहिँ कफी कल्चर एकदमै धेरै छ क्या हजुर उनीहरूले एकदम धेरै कफी पिउँछन् र रिफ्रेसमेन्टको लागि पनि कफी भन्छन् हेल्थमा पनि यसले खासै इफेक्ट गर्दैन भनेर कफी पिउने गर्छन् होइन यो कफी र रिफ्रेसमेन्ट फ्रेसनेसको चाहिँ सम्बन्ध के हुँदो रहेछ कि त्यसले यहाँले भने जस्तै त्यसले ब्रेनलाई बढी एक्टिभ बनाइदिनु हुँदैन एक्ज्याक्टली एक्टिभेट जस्तै मान्छेले पहिला चिया कफी खाने बिहान खाने चलन छ नि उठ्ने बित्तिकै त्यो भनेको मान्छे सुतेर उठेपछि एक किसिमको अलिकति हुन्छ नि तागत नभए जस्तो एक्टिभेट नभए जस्तो डिएक्टिभ जस्तो प्यासिभ जस्तो देखिन्छ त्यो खाने अलिकति त्यसले एक्टिभ गर्छ पक्कै पनि हो किनभने हाम्रो यो सिम्पथेटिक नर्भस सिस्टम भन्ने हुन्छ एउटा त्यसले एक्टिभेट गरिदिन्छ कि अनि फ्रेस हुने खालको बनाउने हो त्यो कारणले नै चलन आएको होला एउटा कुरा चाहिँ होइन त्यो ठ्याक्कै त मलाई थाहा भएन तर दिनमा 2 कपभन्दा बढी खायो भने चाहिँ कोही समस्या भएको मान्छेहरू हुन त सामान्य मान्छे यङ छ यताउति केही समस्या भएको छ भने 2-3 कप खाएर पनि केही नहोला तर सामान्यतया हामीले कुरा गर्दाखेरि 2 कपभन्दा बढी नखाएको राम्रो मानिन्छ हजुर हजुर अब हामीले ज्येष्ठ नागरिकका कुरा गरौँ स्पेसिफिक भएर कुरा गर्दाखेरि बालबालिका कुरा अलिकति गरौँ जस्तै बालबालिका कोरोनाबाटै सङ्क्रमित पनि कति बालबालिका भए होइन अरू कुरा चाहिँ एकदमै त्यो खुसीको कुरा चाहिँ मृत्युदर अत्यन्तै कम भयो बालबालिकाको होइन असर सङ्क्रमित भए पनि कम देखियो त्यो चाहिँ राम्रै कुरा भयो किन इम्युनिटी पावर बढेरै होला अर्को कुरा चाहिँ बालबालिका अरू पाटो पनि छन् जस्तै अब लामो समयसम्म स्कुल जान पाएनन् होइन मोबाइल ट्याबमा उनीहरूले पढ्नु पर्यो त्यो भएर चाहिँ कति मानसिक समस्या समेत भयो आँखामा समस्या भयो त्यो आफ्नो छ अब बालबालिकाहरू चिसोबाट हजुर
कसरी जोगिने, बालकले के गर्ने, न्यानो लुगा लगाउने, तातोमा बस्ने भन्ने कुरा त सामान्यतः आइ नै हाल्छ होइन, के गर्ने अरू चाहिँ के छ यहाँ? होइन त्यो पनि त्यही नै हो, खास मेन भनेको सबैलाई एउटै हुन्छ। एउटा केही दुईवटा फरक भने के हो भने बच्चाहरूमा पनि अब निमोनिया हुने सम्भावना बढी हुन्छ। कुनै कुनैलाई कोही कोहीलाई चाहिँ अब चिसो भयो भने रुगाखोकी लागिहाल्ने, अनि त्यसपछि कोही मान्छे रोगसँग लड्ने क्षमता कम, निमोनिया भइहाल्ने हुन्छ। न्यानो लुगा लगाउने, मनतातो पानीहरू खाने प्रशस्त भयो। त अहिले कोरोनाको सिनारियोको बिचमा कुरा गर्दाखेरि चाहिँ जस्तै स्कुल त खुल्या छ, अहिले धेरै ठाउँमा खुल्या छ होइन, स्कुल खुलिरहेको छ अहिले चाहिँ तपाईँको काठमाडौँमा चाहिँ स्कुल धेरै लागिरहेको छ नि। अब स्कुलमा पनि तपाईँको चाहिँ बेन्चमा पनि सकेसम्म 2 जनाभन्दा नबस्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, त्यो चाहिँ गर्ने पर्यो। अनि बच्चाहरूमा पनि जुन आफ्नो भ्याक्सिनेसन, निमोनियाको भ्याक्सिन, विभिन्न भ्याक्सिन लगाउने चलन छ, त्यो भ्याक्सिन पनि नलगाएको मान्छेहरू छ भने भ्याक्सिन चाहिँ लगाइराख्नु पर्यो। मेन कुरा भनेको बच्चाहरूमा एउटा भ्याक्सिन अप टु डेट हुनु पर्यो, सबै किसिमको त्यो उमेर अनुसारका भ्याक्सिन सबै लाउनु पर्यो। तातो पानी पनि मनतातो पानी पिउनु पर्यो, न्यानो लुगा लगाउनु पर्यो। अनि तपाईँको त्यही हो भेन्टिलेसन, घरमा बस्दा पनि झ्यालढोका खुल्ला राखेर अलिकति भेन्टिलेसन बनाएर पनि गर्नु पर्यो। त्यही कुराहरू हो, त्यही कुराहरू हुन्छ, तीन कुरामा ध्यान दिनु पर्यो। हजुर हुन्छ र सर, हामीले निकै महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ। समय पनि सकिएको छ, हामी पछि फेरि कुनै विषयमा स्पेसिफिक भएर पनि कुराकानी गरौँ। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। समस्त एनटिभी परिवारलाई यहाँ बोलाएर कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ इएनटी अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ।
अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल, त्यस्तो चाहिँ नसोच्नु होला। कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दूध खुवाउनुपर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दूधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दूध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनुपर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मन तातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्ते, म डाक्टर दीपक रौनियार, मूत्ररोग विशेषज्ञ युरोलोजिस्ट। विगत 18 वर्षदेखि मूत्ररोग विशेषज्ञ भएर काम गर्दै आएको छु र विशेष गरेर अहिले कोरोनाको समयमा धेरैजसो बिरामीहरूलाई फिभर चाहिँ आउने र त्यस्तो बिरामीहरूमा चाहिँ डरको स्थिति पैदा हुने गरेको छ र पिसाबको इन्फेक्सनको कारणले गर्दाखेरि पनि त्यस्ता बिरामीहरूमा चाहिँ ज्वरो आउन सक्छ। र त्यही भएर हामीले के भन्न चाहन्छौँ, यदि तपाईँको पिसाब चाँडै लागिरहेको छ, पिसाब पोल्ने समस्या छ, कोखा दुखिरहेको छ र ज्वरो आउँदाखेरि कामज्वरो आउने र पसिना आउने गरिरहेको छ भने तपाईँले पिसाबको सङ्क्रमण हुनसक्छ, पिसाबको इन्फेक्सन हुनसक्छ र त्यसको कारणले गर्दाखेरि पनि ज्वरो आएको हुनसक्छ भनेर हामी भन्न चाहन्छौँ। त्यही भएर यदि तपाईँलाई त्यस्तो किसिमको ज्वरो आइरहेको छ भने तपाईँले पिसाबको एउटा साधारण जाँच गराएर र औषधि खानु भयो भने त्यो ज्वरो आउने समस्याबाट हामी मुक्ति पाउन सक्छौँ। त्यस्तै गरेर हामीले पिसाबलाई स्वस्थ राख्नलाई चाहिँ पिसाबको समस्या हुन नदिनलाई हामीले 24 घण्टामा 4 देखि 5 लिटर तरल पदार्थ पिउनुपर्छ र हामीले लामो समयसम्म पिसाब रोक्नु हुँदैन र पानी चाहिँ हामीले हरेक 2-3 घण्टामा चाहिँ 1 ग्लास अथवा हाफ लिटर पानी चाहिँ हामीले खाने बानी गर्नुपर्छ र यो साधारण कुराहरू हामीले चाहिँ अपनायो भने हामी पिसाबको समस्याबाट सुरक्षित हुन सक्छौँ। र हामी स्वस्थ हुनको लागि चाहिँ पानी, तरल पदार्थ हामीले पटक पटक खाने बानी गर्नुपर्छ। हामी बिहान उठ्ने बित्तिकै व्यायाम गर्ने, एक्सर्साइज गर्ने र अहिलेको रिसर्चले के भन्छ भन्दाखेरि यदि हामी बिहान उठेर मन तातो पानी चाहिँ खाने बानी गर्यो भने पनि त्यसलाई चाहिँ स्वास्थ्यलाई चाहिँ धेरै हेल्दी राख्न मद्दत गर्छ र हामीले बिहान लसुन चाहिँ हामीले 2 पोटी चाहिँ 2 केस्रो हामीले लसुन खान सक्यौँ भने पनि त्यसले चाहिँ हाम्रो पिसाबको सङ्क्रमण हुनबाट जोगाउँछ। स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर सुरेन्द्र शाह हो। म वरिष्ठ ग्यास्ट्रोइन्टेस्टाइनल, लिभर, प्यानक्रियाज र बिलियरी सिस्टम सम्बन्धी सर्जन हो।
म ग्यास्ट्रोइन्टेस्टाइनल, लिभर, प्यान्क्रियाज र बिलियरी सिस्टमको क्यान्सर सम्बन्धी पनि ट्रेनिङ लिएको हो। आज चाहिँ हामीले कुरा गरिरहेछौँ स्वस्थ जीवनशैली कस्तो हुनुपर्छ भनेर। स्वस्थ जीवनशैलीमा चाहिँ सबभन्दा ठुलो रोल चाहिँ खानपान चाहिँ हेल्दी हुनुपर्छ। हामीले खानामा चाहिँ रेड मिट, जसलाई कि हामी स्तनधारी जनावरहरूको मासुलाई भन्छौँ, त्यस्तै प्रोसेस्ड मिट, जुन मासुलाई प्रशोधित गरेर स्टोर गरेर राखेको हुन्छ, लाइक सोसेज, क्यानमा भएको मासुहरू, त्यस्तोहरू चाहिँ सक्दो खानु हुँदैन। त्यसै गरी सुगर कन्टेनिङ फुडहरू, सुगर कन्टेनिङ जुसहरू चाहिँ हामीले सक्दो अभोइड गर्नुपर्ने हुन्छ। हामीले खानालाई पोलेर खानुभन्दा पनि बोइल गरेर पकाएर खाने बानी बसाल्नुपर्छ। हामीले पोलेको मासुभन्दा पनि पकाएको मासु र सक्दो रेड मिट नखाने बानी बसाल्नुपर्छ। त्यो बाहेक हामीले मदिरापान गर्नु भएन, हामीले चुरोट खानु भएन र हामीले आफ्नो वजनलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्छ। हाम्रो वजन बढी भयो भने चाहिँ थुप्रै रोगहरूको कारण चाहिँ बन्न जान्छ। र त्यो बाहेक हामीले रेगुलर व्यायाम गरिराख्नुपर्छ, एक्सर्साइज गरिराख्नुपर्छ र फिजिकल एक्टिभिटीहरू चाहिँ सक्दो बढाउनुपर्छ। सेडेन्टरी लाइफमा चाहिँ जिउनुभन्दा फिजिकल एक्टिभिटी बढायो भने धेरै रोगहरूबाट बाँच्न सकिन्छ। त्यो बाहेक ठुलो रोल चाहिँ हाम्रो जीवनमा आजकल स्ट्रेस छ। हामीले कुनै पनि कुरालाई चाँडै स्ट्रेस लिन्छौँ, कुनै पनि कुराको लागि चाँडै स्ट्रेस लिन्छौँ। त्यसले हामीले स्ट्रेस लिनुभन्दा पनि त्यो कुरालाई कसरी सल्टाउने त्यतातिर सोच्नुपर्छ र स्ट्रेस लिनु हुँदैन। कोलोरेक्टल क्यान्सर चाहिँ ठुलो आन्द्राको क्यान्सर भन्छौँ हामीले। यो क्यान्सर हुनुको कारण चाहिँ खानपिन नमिलेर रेड मिट, प्रोसेस्ड मिट या बेक्ड फुड या पोलेको मासुहरू खाएर बढी हुने सम्भावना हुन्छ। र हामीले फाइबर डाइट बढी खानुपर्छ खानामा, त्यसले प्रोटेक्टिभ रोल गर्छ। यो बाहेक चाहिँ हामीले चुरोट खानु हुँदैन, अल्कोहल खानु हुँदैन र समय समयमा हामीले जाँच गराइराख्नु पर्ने हुन्छ। हामीले स्क्रिनिङ गराउनको लागि चाहिँ 45 वर्ष उमेर भइसकेपछि एकचोटि डाक्टर कहाँ गएर कोलोरेक्टल क्यान्सरको लागि चाहिँ स्क्रिनिङ गराउनु पर्ने हुन्छ। तर फ्यामिलीमा कसैलाई क्यान्सर भएको छ भने, कोलोरेक्टल क्यान्सर भएको छ भने त्योभन्दा पहिला पनि स्क्रिनिङ गर्नुपर्ने हुन्छ। या त 40 वर्षको उमेरमा या परिवारमा क्यान्सर भएको भन्दा 10 वर्ष कम एजमा चाहिँ हामीले स्क्रिनिङ गराउनु पर्ने हुन्छ। स्क्रिनिङ गर्नाले आन्द्रामा यदि मासु पलाएको छ, जसलाई हामीले पोली भन्छौँ भने चाहिँ त्यसलाई निकालेर फाल्न सकिन्छ, जुन कि पछि गएर क्यान्सर हुन सक्थ्यो। अर्को कुरो चाहिँ यदि क्यान्सर छ भने पनि अर्ली स्टेजमा हामीले पत्ता लगाउन सक्छौँ। अर्ली स्टेजमा पत्ता लाग्यो भने कोलोरेक्टल क्यान्सरको चाहिँ उपचार पूर्ण रूपले हुन्छ र बिरामीको आउटकम पनि धेरै राम्रो हुन्छ। त्यसैले समयमै केही पनि सिम्पटम्स देखियो भने, कुनै सिम्पटम्स जसले कोलोरेक्टल क्यान्सरको चाहिँ लक्षण देखिन्छ, जस्तै कि दिशामा रगत आउनु, पेट दुखिनु, अल्टर बाउल ह्याबिट भन्छौँ हामीले, जसले कि कसैलाई नर्मल थियो तर डायरिया हुन थाल्यो या कन्स्टिपेसन हुन थाल्यो, जुन कि लामो समयसम्म त्यस्तो छ, या वजन घटेर गइरहेछ, या बिरामीको भोक लाग्ने कम भएको छ, त्यस्तो लक्षणहरू भयो भने चाहिँ तुरन्त हामीले डाक्टरलाई देखाइहाल्नुपर्छ, जसले गर्दा अर्ली स्टेजमा पत्ता लगाएर यसको उपचार, पूर्ण उपचार गर्न सकियोस्। नमस्कार, म कलाकार नवल खड्का। नेपाल सरकारले दिएको मापदण्डलाई पालना गर्दै यो कोभिड विरुद्धको जुन बच्ने हाम्रो उपायहरूमध्ये सबैभन्दा सशक्त माध्यम र बच्नको लागि अचूक उपाय भनेको मास्क प्रयोग गर्नु पर्दछ। यो मास्क प्रयोग गर्न हामी बिर्सिरहेका छौँ। यसले गर्दा यो कोरोना जस्तो महामारी झन् बढ्ने क्रममा छ। त्यसो भएको कारणले गर्दा यसलाई हामीले प्रयोग गरौँ र यो कोभिड जस्तो महामारीबाट बच्नको निम्ति एकमात्र निविकल्प उपाय भनेको मास्क लगाउने हो। मास्क अनिवार्य रूपमा हामी सबैले लगाऊँ। यही नै यहाँहरू सबैसँग हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98 512 55 839,
एम्बुलेन्स सेवाको लागि 102 र 112, वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141, शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100, सशस्त्र प्रहरी बलको नम्बर 1114, रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगिसकेका छौँ। नेपालमा सामान्यतया जुलाईदेखि सेप्टेम्बर अन्तिमसम्म फ्लू सङ्क्रमण बढ्ने गरेको तथ्याङ्क छ। फेब्रुअरीदेखि मार्च र जुलाईदेखि सेप्टेम्बरलाई फ्लूको सिजन मानिन्छ। तर यो वर्ष अझैसम्म पनि फ्लूको जस्तै लक्षण लिएर अस्पताल पुग्ने बिरामीको सङ्ख्या नघटेको चिकित्सकहरू बताउँछन्। मौसम परिवर्तन भएसँगै रुगाखोकी तथा फ्लूको लक्षण देखिन थालेको छ। फ्लू सङ्क्रमणको कारण रोकथामबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। देशका ठुला अस्पतालहरूमा पछिल्लो समय कोभिडका बिरामी न्यून हुँदै गइरहेका छन्। सङ्क्रमण दर घट्दै गए पनि अस्पतालहरूमा पछिल्लो समय पोस्ट कोभिडको लक्षण लिएर पुग्नेहरू बढ्दैछन्। यस्ता बिरामीले खोकी लागिरहने, श्वास प्रश्वासमा समस्या हुने, महिनौसम्म स्वाद थाहा नपाउने वा एक प्रकारको गन्ध नियमित महसुस गरिरहेको बताएका छन्। दीर्घरोग भएका कोभिड सङ्क्रमितहरूमा यो जोखिम अझै बढी छ। पोस्ट कोभिडको लक्षण उपचारबारे विशेषज्ञसँग संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।